ओम शांति। ओम शांति। ओम शांति। मनुष्यको जीवनमा जब जन्म लिन्छ त सबभन्दा पहिला उसको सम्बन्ध कोसँग हुन्छ? मातपितासँग हुन्छ। मनुष्यको पहिला सम्बन्ध छ मातपिता। मातपिताद्वारा उसले पाल्ना प्यारको साथसाथ पढाइ उसलाई मिल्छ। प्यारको साथसाथ उसलाई पाल्न मिल्छ, हैन? किनकि मातपिताले प्यार पनि दिन्छ र साथसाथमा पाल्न पनि दिन्छ। र दोस्रो सम्बन्ध मनुष्यको अति घनिष्ठ, अति नजदिक, जो भविष्यको जीवनको भविष्यको आधार बन्छ, त्यो हो टिचर। जब बच्चा ठुलो हुन्छ त स्कुलमा पढ्न जान्छ। सारा जीवनको आधार, भविष्य बन्नुको आधार टिचर र साथमा जुन स्कुलमा ऊ पढेको हुन्छ त्यो स्कुललाई र टिचरलाई मनुष्यले कहिले पनि बिर्सिदैन, हैन? जुन टिचरसित उसले शिक्षा मिल्छ, जुन स्कुलमा पढेको हुन्छ, त्यसको एहसान भनौँ, उसले कहिले पनि बिर्सिदैन। किनकि जीवनको जो तरासिन्छ, जीवनलाई तरास्ने आधार नै उसको पढाइ हो, शिक्षा हो र टिचर हो। र अन्तिम समयमा मनुष्यलाई के चाहिन्छ? घर जानको लागि गुरुको आवश्यकता पर्छ। यहाँ पनि बाबासँग, हुन त बाबासँग हाम्रो अनेक सम्बन्ध छ, तर मुख्य सम्बन्ध छ मातपिताको, दोस्रो सम्बन्ध छ टिचरको र तेस्रो सम्बन्ध छ सतगुरुको। मातपिताद्वारा प्यार र पाल्ना मिल्छ, टिचरद्वारा शिक्षा मिल्छ र गुरुद्वारा कृपा मिल्छ, हैन? लौकिकमा पनि मनुष्यलाई आफ्नो गुरुको प्रति कति आस्था, कति विश्वास, कति श्रद्धा हुन्छ। कति उनीहरूले सम्झन्छन् कि कृपा, गुरुको कृपाले, गुरुको आशीर्वादले मैले यो प्राप्ति भयो। अगर अचानक घरमा गुरु अगर आउँछ, आफ्नो मानेको गुरु अगर अचानक घरमा आउँछ भने त मनुष्यले के सम्झिन्छ? जुन गुरुलाई उनले मानेको हुन्छ त्यो गुरु अचानक उसको घरमा आएपछि उसले के सम्झिन्छ? अहो मेरो भाग्य, आज गुरुले मलाई स्वयं दर्शन दिनुभयो। कति खुसी हुन्छ, कृपा सम्झिन्छ। और यहाँ त बाबा सतगुरु, जो रोज बाबाले हामीलाई अमृत बेलादेखि लिएर, हैन, अमृत बेला, विशेष गरेर अमृत बेला रोज बाबाको कृपा भनौँ, बाबाको सकाश भनौँ र साथसाथमा बाबाको उपकार भनौँ, हैन, आशीर्वाद भनौँ, त्यो सब हामीले रोज पाइरहेका छौँ। त हामी कति सौभाग्यशाली भयो, होइन र? र टिचरको पनि बाबा टिचर रूपमा हामी बच्चाहरूलाई रोज बाबाले शिक्षा दिइरहनु भएको छ। यस्तो पढाइ, जुन पढाइ हाम्रो केवल एक जन्मको लागि मात्रै नभएर कति जन्मको लागि भन्ने बेलामा त 21 जन्मको लागि, तर 21 जन्म मात्रै सीमित छैन यो प्राप्ति, हैन? 84 जन्मसम्म कुनै न कुनै रूपबाट हामीले यो जो पढाइ पढ्छौँ, भगवानले जो हामीलाई पढाइरहनु भएको छ, यस पढाइको कुनै न कुनै रूपबाट 84 जन्मसम्म हामीलाई प्राप्ति भइरहन्छ। 21 जन्म त ग्यारेन्टी छँदैछ, तर 80 जन्मको अन्तिम समयसम्म पनि जुन बाबाको पढाइ, यो शिक्षा छ, यसको प्राप्ति हामीलाई प्रत्यक्ष या अप्रत्यक्ष रूपमा हामीलाई मिलिरहन्छ। र साथसाथमा मातपिताको पनि पालना रोज हामीले पाइरहेका छौँ। त्यही भएर भनिन्छ अति इन्द्रिय सुख पूछना हो तो किससे पूछो? गोप गोपियों से पूछो। कौन है गोप गोपिया, हैन? गोप गोपिया त कोही सतयुगमा त हुँदैन। गोप गोपियाको गायन कहाँ छ? यसै संगम युगमा छ। हामी सबै आत्मा जो भगवानसित अति इन्द्रिय सुखको अनुभूति हामीले गरिरहेका छौँ। त यस्तो भगवानको, मातपिताको पालना, साथसाथमा टिचरको पढाइ, जब टिचरको पढाइ पढ्छ भने स्टुडेन्टको कर्तव्य के हुन्छ? आज बाबा प्रश्न गर्दै हुनुहुन्छ, स्टुडेन्टको कर्तव्य के हुन्छ? रोज हामीले पढ्दैछौँ नि बाबाको पढाइ, हैन? हामी स्टुडेन्ट भए त स्टुडेन्टको कर्तव्य के हुन्छ? लौकिकमा पनि याद गर्नु,
जब म लौकिकमा स्टुडेन्ट हुन्छ भने मेरो कर्तव्य के हो त? के हो त मेरो कर्तव्य? लौकिक जीवनलाई याद गर्नुहोस्। जब म पढ्थेँ त मेरो कर्तव्य के हो त? म स्टुडेन्ट म थियो त मेरो कर्तव्य के थियो? टिचरको आज्ञालाई मान्नु, अरू पढाइ राम्रोसँग पढ्नु, दिनौँ पढ्नु, कहिले मिस गर्नु हुँदैन। अरू साथमा टिचर भन्दा पहिला क्लासमा हाजिर हुनुपर्छ। यो हो सबभन्दा ठुलो विशेषता, होइन? यस्तो त होइन बाबा भन्नुहुन्छ बच्चे लौकिकमा पनि स्टुडेन्ट पछि बल्ल टिचर आउँछ। टिचर आइसकेपछि अगर स्टुडेन्ट आएपछि अनि त्यसलाई के मिल्छ? सजा मिल्छ, पनिसमेन्ट। स्कुल क्लासभित्र आउन दिएन, किन लेट आए त टिचरले के दिन्छ? सजा दिन्छ, बाहिर उभाइदिन्छ, क्लासभित्र आउन दिँदैन। आज बाबाले याद गर्नुहुन्छ मेरो स्कुलमा, ब्रह्मा बाबाले जब म पढ्थेँ, होइन त म पढ्थेँ त स्कुलमा अगर लेट गए, ढिलो गएपछि स्कुलभित्र क्लासभित्र पस्ने दिन्थेन, बाहिर उभाइदिन्थ्यो, पनिसमेन्ट, सजा मिल्थ्यो। यहाँ त सजा दिन त मिल्दैन, होइन? त्यही भएर अगर कोही लेट आउँछ, क्लासमा लेट आउँछ, टिचर पछि आउँछ भने यसको अर्थ के भयो? उसले टिचरको रिगार्ड राखेको हुँदैन, डिसरिगार्ड, टिचरको इन्सल्ट भयो। पहिला टिचर आउने पछि आफू क्लासमा आउने त के भयो त? कदर त भएन नि। न टिचरको कदर, न आफ्नो पढाइको कदर, न स्कुलको कदर, न आफ्नै कदर भयो। यसलाई भन्छ टिचरको इन्सल्ट गर्नु। त यस्तो इन्सल्ट गर्नेवाला सच्चा स्टुडेन्ट त हुन सक्दैन। त्यही भएर आज बाबा हुन्छ बच्चे स्टुडेन्टको रूपमा तिमीले यो पढाइलाई कहिले पनि मिस गर्नु हुँदैन। दोस्रो सदा टिचरभन्दा पहिला क्लासमा हाजिर हुनुपर्छ। यो सबभन्दा ठुलो स्टुडेन्टको विशेषता, होइन? 2077 साल कार्तिक 27 गते सत गुरुबार 12/11 सन् 2020 को बाबाको साकारवाणी। मुरलीको सार छ, मिठे बच्चे, बाबाले जे पढाउनुहुन्छ त्यसलाई राम्रोसँग पढ्यो भने यो 21 जन्मको लागि आम्दनीको स्रोत हुन्छ। 21 जन्मको लागि आम्दनीको स्रोत हुन्छ। सदा सुखी बन्छौ। जीवनको आधार, जीवन भविष्यको निर्माण पढाइले हुन्छ। सुखी हुने पनि पढाइले हुन्छ, मान सम्मान मिल्ने पनि पढाइले हुन्छ, होइन? जति मनुष्य पढ्छ त्यति नै उसलाई ऊँचा डिग्री मिल्छ, पद मिल्छ, होइन? नोकरी पनि ठुलो मिल्छ, उसको मान सम्मान हुन्छ, होइन? ऊँचा कुर्सीमा बसेपछि त सबैले मान गर्छ नि, मान सम्मान मिल्छ, सुखी हुन्छ। त्यस्तै बाबा भन्नुहुन्छ 21 जन्मको लागि आम्दनीको स्रोत हुन्छ र सदा सुखी बन्छौ। प्रश्न: तिमी बच्चाहरूको अति इन्द्रिय सुखको गायन किन छ? तिमी बच्चाहरूको अति इन्द्रिय सुखको गायन किन छ? किन छ गायन? अति इन्द्रिय सुखको गायन महिमा किन छ? उत्तर: किनकि तिमी बच्चाहरूले नै यस समयमा बाबालाई चिनेका छौ। किनकि तिमी बच्चाहरूले नै यस समयमा बाबालाई चिनेका छौ। तिमीले नै बाबाद्वारा सृष्टिको आदि मध्य अन्तलाई जानेका छौ। सृष्टिको आदि मध्य अन्तलाई जानेका छौ। तिमी अहिले संगममा बेहदमा खडा छौ। कहाँ छौ?
संगममा अनि बेहदमा खडा छौ। जानेका छौ अहिले हामी यस नुनिलो सागरबाट अमृतको मिठो सागरमा गइरहेका छौं। कहाँ गइरहेका छौं भाइजी? कहाँबाट कहाँ गइरहेका छौं? नुनिलो सागरबाट अमृतको मिठो सागरमा गइरहेका छौं। हामीलाई स्वयं भगवानले पढाइरहनु भएको छ। यस्तो खुशी ब्राह्मणहरूलाई नै हुन्छ। त्यसैले अति इन्द्रिय सुख तिम्रो नै गायन गरिएको छ। किनकि हामीले जानेका छौं, बाबालाई चिनेका छौं। बाबाद्वारा सृष्टिको मध्य अन्तलाई, सारा ज्ञानलाई हामीले जानेका छौं। यो पनि थाहा छ कि हामी कहाँ छौं। यस संगम युगमा बेहदको स्थानमा हामी खडा छौं र नुनिलो सागरबाट, यो विशिकारको सागरबाट हामी अमृत सागर अर्थात् सुखधाममा हामी गइरहेका छौं र स्वयं भगवानले आएर हामीलाई पढाइरहनु भएको छ। त यस्तो खुशी ब्राह्मणहरूलाई नहोस् त अरूकोलाई हुन सक्छ हैन। त्यही भएर यो खुशी ब्राह्मण बच्चालाई हुनको कारणले गर्दा अति इन्द्रिय सुखको महिमा छ, गायन गरिएको छ। ओम शान्ति। रुहानी बेहदको बाबाले रुहानी बेहदका बच्चाहरूप्रति सम्झाइरहनु भएको छ, अर्थात् आफ्नो मत दिइरहनु भएको छ। यो त अवश्य सम्झन्छौ कि हामी जीव आत्माहरू हौ, तर आफूलाई आत्मा निश्चय गर्नु छ नि। यो हामीले कुनै नयाँ स्कुलमा पढ्दैनौं, हर 5000 वर्षपछि पढ्दै आएका छौं। हाम्रो लागि नयाँ स्कुल होइन। हरेक 5000 वर्षमा हामी यही स्कुलमा आएर यसरी गरी नै हामी यो पढाइ पढिरहेका छौं। बाबा सोध्नुहुन्छ नि, पहिला कहिले पढ्न आएको थियो? अनि सबैले भन्छन्, के भन्छन्? हामी हर 5000 वर्षपछि पुरुषोत्तम संगम युगमा बाबाको पासमा आउँछौं। यो त याद छ नि, या यो पनि बिर्सेका छौ? यो त याद छ नि, 5000 वर्ष पहिला यसै गरी हामी यहाँ पढेका थियौं हैन। यही पढाइ पढेको थियौं, यही स्थानमा बसेर पढेका थियौं र अहिले पनि हामी पढिरहेका छौं। यो त याद छ नि कि या यो पनि बिर्सेका छौ भन्नुहुन्छ बाबा। विद्यार्थीलाई स्कुल त अवश्य याद आउँछ कि आउँदैन? जीवनभरि उले आफ्नो स्कुललाई बिर्सिन सक्दैन। धेरै जसो सपनामा पनि के देखिरहन्छ स्टुडेन्टले? स्कुलमा पढेको हैन। अहिले पनि कतिलाई सपना आउँछ नि, कुन स्कुलमा पढेको स्कुलको पनि याद आउँछ। टिचर पढाउनेवाला टिचरलाई पनि उले बिर्सेको हुँदैन। जीवनभरि उले आफ्नो स्कुललाई कहिले पनि बिर्सिँदैन, पढाउनेवाला टिचरलाई पनि कहिले पनि बिर्सिँदैन हैन। सपनामा पनि याद गरिरहन्छ। बाबा भन्नुहुन्छ कि बच्चे स्कुल त अवश्य याद आउँछ नि। लक्ष्य उद्देश्य त एउटै छ। जति पनि बच्चाहरू बन्छन्, फेरि 2 दिनको बच्चा होस् या पुराना होस्, लक्ष्य उद्देश्य एउटै छ। 2 दिन आएको छ यहाँ पढ्नको लागि हैन, चाहे सालोभरि आएर पढिरहेको छन्, तर हरेकको लक्ष्य के छ? एउटै लक्ष्य छ सबैको। कसैलाई पनि घाटा हुन सक्दैन। पढाइमा कमाई हुन्छ। उनले पनि ग्रन्थ बसेर पढेर सुनाउँछन् भने कमाई त हुन्छ। झट शरीर निर्वाह हुन्छ। साधु बन्यो, 1-2 वटा शास्त्र बसेर सुनायो, कमाई त हुन्छ नि हैन। शास्त्र सुनाउनाले फेरि के हुन्छ होला? सबैले दान गर्छन्, कमाई त हुन्छ नि।
यो सबै सोर्स अफ इन्कम हो। हरेक कुरामा इन्कम हुन पर्छ नि। पैसा छ भने कहीँ पनि घुमफिर गरेर आओ। तिमी बच्चाहरूलाई थाहा छ कि बाबाले हामीलाई धेरै राम्रो पढाइ पढाउनुहुन्छ, जसबाट 21 जन्मको इन्कम मिल्छ। 21 जन्म इन्कम मिल्छ, आम्दानी, हैन। हामी कहिले पनि खाली हुन सक्दैन। हाम्रो हात सदा भरेको हुन्छ, किनकि यो इन्कम हुँदैछ। जति पढाइ पढ्दै त्यति धेरै नै इन्कम हुँदैछ। यो इन्कम यस्तो छ जसद्वारा हामी सदा सुखी बन्छौँ। अलौकिक इन्कम त घाटा पनि पर्न सक्छ, हैन, हराउनु पनि सक्छ, हो कि होइन, कमी पनि आउन सक्छ। तर यो इन्कम त कहिले पनि घाटा हुन सक्दैन, कहिले पनि नुकसान हुन सक्दैन। सदा तिमी सुखी बन्छौ, कहिले बिरामी हुँदैनौ, सदा अमर रहन्छौ। यो निश्चय गर्नुपर्छ। यस्तो यस्तो निश्चय राखेमा तिमीलाई उल्लास आउँछ, नत्र कुनै न कुनै कुरामा अतालिरहन्छौ। अगर नशा राखिन, स्मृति राखिन, यो ज्ञानको स्मृति हुँदैन, आफ्नो लक्ष्य र उद्देश्यको स्मृति हुँदैन, त खुसी काउडी आओस्। फेरि जीवनमा निराशापन आउँछ, हैन, जीवनमा उदासीपन आउँछ, त्यो उमंग उत्साह रहँदैन। त्यही भएर उमंग उत्साह रहनको लागि सदा के गर्नुपर्छ? निश्चय, बाबामा निश्चय, जुन पढाइ पढिरहेको छु त्यसमा निश्चय, हैन, सदा त्यसको पनि स्मृति। जहाँ स्मृति हुन्छ नि आफ्नो पढाइको, पढानेवाला टिचरको, त्यहाँ खुसी हुन्छ। भित्र स्मरण गर्नुपर्छ हामीले बेहदको बाबासँग पढेका छौं। भगवानको वाच्य यो त गीता हो। गीताको पनि युग आउँछ नि, केवल बिर्सिएका छन् यो हो पाँचौं युग। कुन युगमा बसेछौं हामीले अहिले? पाँचौं युगमा, हैन। दुनियाँमा त केवल 4 युगको वर्णन आउँछ, सतयुग, त्रेता, द्वापर, कलयुग। तर यो जो युग छ, गुप्त युग छ, जसलाई लीप युग भनिन्छ, हैन, जुन युगमा मनुष्य आत्माको परिवर्तन हुन्छ, हैन, रूपान्तर हुन्छ, संसारको पनि मनुष्य आत्माको पनि रूपान्तर हुन्छ। त यो 5वां युग छ, संगम युग। अहिले हामी कहाँ छौं? 5औं युगमा छौं। यो संगम धेरै छोटो छ, वास्तवमा चौथाइ पनि भनिदैन। प्रतिशत लगाउन सकिन्छ, त्यो पनि पछि गएर बाबा बताइरहनुहुन्छ। केही त बाबाले बुझाउने पनि निश्चित छ नि। तिमी सबै आत्माहरूमा निश्चित पहाड छ जुन रिपिट भइरहेको छ। तिमीले जे सिक्छौ त्यो पनि रिपिटेसन हो नि, दोहोरिरहेको छ। अस्ति बाबाले भने नि, बच्चे केवल त्यो रेखा त एकपालि लागिसकेको छ, हैन, रेखा कोरिसकेको छ, त्यसको माथि हिँड्ने मात्रै हो, हैन। हाम्रो पार्ट त अलरेडी के छ? फिक्स छ। हरेक आत्माको पार्ट अलरेडी फिक्स छ, केवल हामीलाई त्यो पार्टलाई प्ले गर्नु छ, हैन। रिपिट भइरहेछ, रिपिटेसन हो यो। रिपिटेसनको रहस्य पनि तिमी बच्चाहरूलाई थाहा भएको छ। कदम कदममा पार्ट परिवर्तन हुँदै गइरहेको छ। एक सेकेन्ड मिल्दैन अर्को सेकेन्डसँग। जुम्रा जस्तै टिक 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 चलिरहन्छ, हैन, जुम्रा जस्तै टिक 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 चलिरहन्छ। एक एक सेकेन्ड के हुँदैछ? अगाडि बढिरहेको छ, परिवर्तन भइरहेको छ। टिक भयो अर्थात् सेकेन्ड पास भयो। अहिले तिमी बेहदमा खडा छौ, अरू कोही पनि मनुष्य बेहदमा खडा छैनन्। कसैलाई पनि बेहदको अर्थात् आदि मध्य अन्तको ज्ञान छैन। अहिले तिमीलाई भविष्यको बारेमा पनि थाहा छ। हामी नयाँ दुनियाँमा गइरहेका छौं। यो हो संगम युग, जसलाई पार गर्नु छ। नुनिलो सागर हुन्छ नि, सागरको पानी कस्तो खारा हुन्छ, नुनिलो हुन्छ, त्यस्तै यो संसार पनि सागरै जस्तै हो, नुनिलो छ। अर्थात् के छ? दुःख छ, विषय वैतरणी नदी हो। यो संसारमा कलह छ, दुःख छ, शान्ति छ। अब यसै संसारदेखि, यसै सागरदेखि तिमी पार हुँदैछौ। यो हो अमृतको सागर। कहाँ जाँदैछौ? कहाँ जाँदैछौ? अमृतको सागरमा, अर्थात् अमृतको दुनियाँमा, अमरपुरीमा जाँदैछौ। त्यो हो विष। अहिले तिमी विषको सागरबाट क्षीर सागरमा जान्छौ। यो हो बेहदको कुरा। दुनियाँमा यी कुराको विषयमा केही पनि थाहा छैन। नयाँ कुरा हो नि। यो पनि तिमीले जानेका छौ कि भगवान कसलाई भनिन्छ, उहाँले के पाठ खेल्नुहुन्छ,
कुनै टपिकमा पनि बताऊ कि आएर परमपिता परमात्माको बायोग्राफी बुझ्नुहोस्। हुन त बच्चाहरूले आफ्नो पिताको बायोग्राफी सुनाउँछन्, यो कुरा त कमन हुन्छ। यहाँ त फेरि पिताहरूको पनि पिता हुनुहुन्छ, हैन? माता पिताको आफ्नो पिताको बायोग्राफी त हरेक बच्चालाई थाहा छ, हैन? लौकिक पिताको बायोग्राफी अर्थात् जीवन कहानी सबै थाहा छ, तर आफ्नो आत्माको जो पिताहरूको पनि जो पिता छ, हैन, परमात्मा, उसको बायोग्राफीको बारेमा कसैलाई पनि थाहा छैन। त्यही भएर बाबा भन्नुहुन्छ सबलाई भनौ कि आउनुहोस्, म चाहिँ नि कसको बायोग्राफी, आफ्नो पिताको, असली पिताको बायोग्राफी बुझाउन सक्छौँ, हैन? बुलाऊ सबैलाई, बाबा भन्नुहुन्छ बुलाऊ सबैलाई, परमात्माको बायोग्राफी बताऊ। हुन त बच्चाहरूले आफ्नो पिताको बायोग्राफी सुनाउँछन्, यो कुरा त कमन हो। यहाँ त फेरि पिताहरूको पनि पिता हुनुहुन्छन्। तिमीहरूमा पनि नम्बरवार पुरुषार्थ अनुसार जानेका छौ। अब तिमीले यथार्थ रीतिले बाबाको परिचय दिनु छ। तिमीलाई पनि यो समझ बाबाले दिनुभएको छ, त्यसैले त सम्झाउँछौ। अरू त कसैले बाबालाई चिन्न सक्दैन, चिनेका पनि छैनन्। हामीले पनि कसरी चिने? आफ्नो बेहदका बाबालाई हामीले कसरी चिने? बाबाले स्वयं आएर हामीलाई बताउनुहुन्छ, हैन? स्वयं आएर हामीलाई बताउनुहुन्छ, तब मात्रै हामीले बाबालाई चिने र अरूलाई पनि चिनाउनु छ। पनि संगममा नै चिनेका छौ। मनुष्य मात्र, चाहे देवता हुन् वा शूद्र हुन्, पुण्य आत्मा हुन् या पाप आत्मा हुन्, कसैले पनि चिनेका छैनन्। केवल तिमी ब्राह्मण जो संगमयुगी छौ, तिमीले नै चिनिरहेका छौ। संसारमा त छ नि, शूद्र आत्मा पनि छ, पुण्य आत्मा पनि छ, देवताहरू पनि हुन्छन्, हैन? देवता, अब देवी देवताहरूलाई पनि बाबाको बारेमा थाहै छैन, परमात्माको विषयमा थाहा छ र? बाबा चाहिँ चाहे देवता हुन्, चाहे शूद्र हुन्, चाहे पुण्य आत्मा हुन्, चाहे पाप आत्मा हुन्, कसैलाई पनि परमात्माको विषयमा थाहै छैन। परमात्माको बारेमा कसले बताउन सक्छ, कसले सम्झाउन सक्छ? केवल ब्राह्मण बच्चाहरूले, हैन? ब्राह्मण जो संगमयुगी भन्छ, लौकिक ब्राह्मण होइन, हैन? कुखवंशावली ब्राह्मण होइन, जो संगमयुगी ब्राह्मण आत्मा छ, त्यसले मात्रै बाबालाई चिनेको हुन्छ र बाबाको विषयमा बताउन सक्छ। तिमीले नै चिनिरहेका छौ, त्यसैले तिमी बच्चाहरूलाई कति खुसी हुनुपर्छ। त्यसैले त गाइन्छ नि, अति इन्द्रिय सुख सोध्नु छ भने गोप गोपीहरूसँग सोधा। बाबा पनि हुनुहुन्छ अनि टिचर सतगुरु पनि हुनुहुन्छ, तर सुप्रिम शब्द अवश्य राख्नु छ। सुप्रिम बाबा, सुप्रिम टिचर अनि सुप्रिम सतगुरु, हैन? अब संसारमा त सतगुरु, गुरु मान्ने थुप्रै छन्, टिचर पनि होला, सबैको माता पिता पनि छ, तर सुप्रिम शब्द देहधारी कुनै पनि सम्बन्धको अगाडि हामीले लगाउन मिल्दैन। सुप्रिम त केवल को? परमात्मा। त्यही भएर सुप्रिम बाबा, सुप्रिम टिचर अनि सुप्रिम सतगुरु, त सुप्रिम शब्द अवश्य राख्नु छ। कहिले काहीँ बच्चाहरूले भुल्छन्, यो सबै कुरा बच्चाहरूको बुद्धिमा रहनुपर्छ। शिव बाबाको महिमा, यो शब्द अवश्य राख्नुपर्छ। शिव बाबाको महिमामा यो शब्द, कुन शब्द? सुप्रिम शब्द, हैन? सुप्रिम भनेको के हो? सुप्रिम भनेको के हो? सर्वोच्च, ऊँचे, हैन? त यो शब्द अवश्य राख्नुपर्छ। तिमी सिवाय अरू त कसैले पनि जानेका छैनन्, तिमीले सम्झान सक्छौ, अर्थात् तिम्रो विजय भयो नि। तिमीले जानेका छौ कि बेहदका बाबा सर्वका शिक्षक, सर्वका सद्गति दाता हुनुहुन्छ, बेहदको सुख, बेहदको ज्ञान दिनेवाला हुनुहुन्छ। फेरि पनि यस्तो बाबालाई बिर्सिन्छौ, हैन? जो सुप्रिम बाबा छ, बेहदका ज्ञान दिइरहनु भएको छ, बेहदको पढाइरहनु भएको छ, फेरि पनि यस्तो बाबालाई बिर्सिन्छौ। माया कति समर्थ छ, ईश्वरलाई त समर्थ भन्छन्, तर माया पनि कम छैन। जसरी बाबा सर्वशक्तिवान हुनुहुन्छ, त्यस्तै माया पनि शक्तिवान हुनुहुन्छ। मायाको पनि आधा कलब राज्य छ। बाबाले हामीलाई आधा कलबको राज्य दिनुहुन्छ, त्यसपछि कसको राज्य? फेरि मायाको राज्य। त माया पनि कोही कम छैन,
हैन? मायालाई पनि बाबाले के भन्नुहुन्छ? यो पनि सर्वशक्तिवान हो। तिमी बच्चाहरूले अहिले एक्युरेट जानेका छौ, यसको त नाम नै राखिएको छ रावण। राम राज्य र रावण राज्य, यसमा पनि एक्युरेट सम्झाउनु पर्छ। राम राज्य हुन्छ भने अवश्य रावण राज्य पनि हुन्छ। सदैव राम राज्य त हुन सक्दैन। राम राज्य श्री कृष्णको राज्य कसले स्थापना गर्छ, यो बेहदको बाबा बसेर सम्झाउनुहुन्छ। तिमीले स्वर्गको धेरै महिमा गर्नुपर्छ। सृष्टि सचखण्ड थियो, कति महिमा थियो, बनाउने बाबा नै हुनुहुन्छ। तिम्रो बाबासँग कति लभ छ, प्यार कति छ बाबासँग। जो बाबाले यस्तो सृष्टिलाई स्वर्ग बनाइदिनुहुन्छ, हैन? बाबाले स्वर्ग बनाउनुहुन्छ त त्यो बाबासँग तिम्रो कति लभ छ, कति प्यार छ। लक्ष्य उद्देश्य त बुद्धिमा छ नि। यो पनि जानेका छौ कि हामी विद्यार्थीलाई आफ्नो पढाइको नशा हुनुपर्छ, हैन? विद्यार्थीको सबभन्दा पहिला विशेषता के छ? उसलाई आफ्नो पढाइको, एजुकेसनको कति नशा हुन्छ कि न? हुन्छ। आफ्नो पढाइको नशा हुन्छ कि हुँदैन? म यति पढेको छु भनेर, होइन? त पढाइको उसलाई नशा हुन्छ। चरित्रको पनि ख्याल हुनपर्छ। विवेकले भन्छन् ईश्वरीय पढाइ हो, त्यसैले यसमा एक दिन पनि मिस गर्नु हुँदैन। यो पढाइ यस्तो पढाइ हो, खुद ईश्वरले आएर रोज हुन्छ। हाम्रो टिचर त कहिले पनि अब्सेन्ट हुँदैन, हैन? लौकिक टिचर त फेरि पनि कहिले बिमारी होला, कहिले कुनै काम पर्ला त अब्सेन्ट पनि हुन सक्छ। तर बेहदका टिचर त कहिले पनि अब्सेन्ट हुँदैन भने हामी बेहदका स्टुडेन्ट पनि कहिले पनि यो पढाइलाई मिस गर्नु हुँदैन। यसमा एक दिन पनि मिस गर्नु हुँदैन र टिचर भन्दा लेट पनि पुग्नु हुँदैन। मिनाबेन बाबा हुनुहुन्छ। दोस्रो स्टुडेन्टको विशेषता के छ? टिचर भन्दा पनि कहिले पनि लेट पुग्नु हुँदैन। सदा एक्युरेट टाइम। अच्छा स्टुडेन्ट, राम्रो स्टुडेन्ट, हैन? को विशेषता के हो? ऊ सदा क्लासमा, स्कुलमा सबभन्दा अगाडि आउँछ। हो कि होइन? अच्छा, बाबा भन्नुहुन्छ टिचर भन्दा लेट पनि पुग्नु हुँदैन, टिचर भन्दा पछि आउनु यो पनि त एक इन्सल्ट हो कि होइन? टिचर भन्दा पछि आउनु, चाहे कुनै पनि होस्, हैन? चाहे बाबाका विद्यार्थी हो, घर गृहस्थमा रहने विद्यार्थी हो, सेन्टरमा रहने विद्यार्थी हो, तर अगर क्लासमा लेट आउँछ भने यो पनि के हो? टिचरको इन्सल्ट गर्ने हो। स्कुलमा पनि पछि आयो भने उनलाई टिचरले बाहिर उभाइदिन्छन्। त्यो टिचरले त के गर्दैनन्? त्यो टिचरले एउटा पनि उ गर्दैनन्, हैन? ढिला दिँदैन। अगर इस क्लासभित्र पस्नै दिँदैन, हो कि होइन? क्लासभित्र पस्नै दिन्छ? पस्नै दिँदैन, बाहिर उभाइदिन्छ, हैन? टिचरले बाहिरै उभाइदिन्छ। अब यहाँ त बाहिर उभार्न मिल्दैन, हैन? यो वेदको स्कुलमा त बाबाले ढिल दिनुहुन्छ, बाहिर उभार्नु त मिल्दैन, हैन? बाबाले आफ्नो बाल्यकालको उदाहरण पनि बताउनुहुन्छ। ब्रह्मा बाबाले, हाम्रो टिचर त धेरै कडा थिए रे। हाम्रो टिचर त धेरै कडा थिए, भित्र पस्न पनि दिँदैनन् थिए, हैन? लेट आए पनि चलो बाहिर उभ्यो, हैन? अरू कतिपय स्कुलमा त्यस्तै हुन्छ, हैन? भित्र कोही टिचरले त चलो अलिकता छुट दिइहाल्छ, किन लेट आए, उसलाई के अरे गाली गर्छ, तर भित्र पस्न दिन्छ। कोही टिचरले त भित्रै पस्न दिँदैन, हैन? जबसम्म उसको के अरे हुन्छ, क्लास हुन्छ, पिरियड हुन्छ, तबसम्म उसलाई भित्र पस्न दिँदैन, हैन? बाबा भन्नुहुन्छ हाम्रो टिचर त धेरै कडा थिए, भित्र पस्न पनि दिँदैनन् थिए। यहाँ त धेरै छन् जो ढिलो आउँछन्, हो? यहाँ त यस्तो बच्चा छन् कि बाबा बडा दयालु, रहमदिल हुनुहुन्छ। बाबाले के गर्नु हुँदैन, हैन? यहाँ त पनिसमेन्ट पनि पाउँदैन, यहाँ त सजा पनि मिल्दैन। जहिले आए भयो, मिठे मिठे सिकिलदे मुरलीको अन्तमा आए पनि भयो, हो कि होइन? हैन? पहिले आए पनि भयो। यहाँ त कुनै पनि प्रकारको सजा दिन मिल्दैन। त्यही भएर बाबा हुनुहुन्छ यहाँ यस्तो पनि छन् जो धेरै ढिलो आउँछन्।
सेवा गर्ने सपूत बच्चा अवश्य बाबालाई प्यारो लाग्छ नि। अहिले तिमीले बुझेका छौ आदि सनातन देवी देवता धर्म त थियो नि। यो धर्म कहिले स्थापना भयो अलिकति पनि कसैको बुद्धिमा छैन। अब लेट आउनु, स्कुलमा लेट आउनु, क्लासमा लेट आउनु, अलिकता त मेरो मार्क्स कम त हुन्छ नि। यो नसम्झिनु कि म त लेट आएँ, मैले त मुडले पढेँ सुने होइन, नै। यो पनि एक प्रकारको के हो, यो पनि सूक्ष्ममा खाता भन्छ। यसलाई कम नसम्झिनु। यो स्कुल त साधारण स्कुल त होइन, पढाउनेवाला टिचर पनि साधारण त होइन। भगवान टिचर बसेर पढाउँदैछ, अलिकता पनि तल माथि भएपछि त्यसको मिल्छ कि मिल्दैन, मार्क्स मिल्छ कि मिल्दैन, त्यसको मार्क्समा त थोरै बहुत कमी त आइहाल्छ नि। यो पनि सूक्ष्म रूपमा हाम्रो हिसाब किताब बन्न जान्छ। त्यही भएर यसलाई एकदम ध्यान दिएर होइन, मुरली चल्नुभन्दा पहिला यस क्लासमा हाजिर हुनुपर्छ। यो हरेकले लक्ष्य राख्नुपर्छ। अहिले तिमीले बुझेका छौ नि आदि सनातन देवी देवता धर्म त थियो नि। यो धर्म कहिले स्थापना भयो अलिकति पनि कसैको बुद्धिमा छैन। तिम्रो बुद्धिबाट पनि घडी खस्कन्छन्। तिमीले अहिले देवी देवता बन्नको लागि पुरुषार्थ गरिरहेका छौ। कसले पढाइरहनु भएको छ? स्वयं परमपिता परमात्माले। तिमीले सम्झन्छौ हाम्रो यो ब्राह्मण कुल हो, डिनाइस्टी त हुँदैन नि। ब्राह्मणहरूको राजधानी त कहिले पनि बन्दैन। ब्राह्मणको कुल हो, देवताहरूको राजधानी हुन्छ, तर ब्राह्मणको कुल हो यो। त्यसैले अवश्य उहाँको आम्दानी पनि, बाबा पनि यो सर्वोच्च ब्राह्मण कुल, सर्वोत्तम ब्राह्मण कुल। बाबा पनि सर्वोत्तम हुनुहुन्छ, ऊँच भन्दा ऊँच हुनुहुन्छ। त्यसैले अवश्य उहाँको आम्दानी पनि ऊँच हुनुपर्छ। उहाँलाई नै श्री भनिन्छ। तिमीलाई पनि श्रेष्ठ बनाउनुहुन्छ। तिमी बच्चाहरूले जानेका छौ कि हामीलाई श्रेष्ठ बनाउने को हुनुहुन्छ। अरूले केही पनि बुझ्दैनन्। तिमीले भन्छौ हाम्रो बाबा पनि हुनुहुन्छ, टिचर पनि हुनुहुन्छ, अनि सत्यगुरु पनि हुनुहुन्छ, पढाइरहनु भएको छ। यो कुरा कहिले पनि बिर्सिनु हुँदैन। हामी आत्माहरू हौ। हामी आत्माहरूलाई बाबाले स्मृति दिलाउनु भएको छ। तिमी मेरा सन्तान हौ, भाइ हौ नि। बाबालाई याद पनि गर्छन्, सम्झन्छन्। उहाँ निराकारी बाबा हुनुहुन्छ। त्यसैले अवश्य आत्मालाई पनि निराकारी भनिन्छ। आत्माले नै एक शरीर छोडेर अर्को लिन्छ, फेरि पाठ खेल्छ। मनुष्यले फेरि आत्माको सट्टा आफूलाई शरीर सम्झन्छन्। म आत्मा हुँ यो त भुल्छन्, स्मृति हुँदैन। ज्ञान पनि छैन आत्माको बिचारा, होइन, स्मृति पनि हुँदैनन्, भुल्छन्। मैले कहिले बिर्सिन्न। तिमी आत्माहरू सबै हौ शालिग्राम। म हुँ परम पिता मतलब परम आत्मा। बाबा भन्छ म परम आत्मा हुँ, कहिले पनि बिर्सिँदैन। तर तिमी बच्चाहरूले बिर्सिन्छौ कि म आत्मा हुँ। तिमी आत्माहरू सबै हौ शालिग्राम। म हुँ परम पिता परमात्मा। परम पिता मतलब परम आत्मा। वहाँ भन्दा माथि कोही अर्को छैन, नाम छैन। वहाँ परम आत्माको नाम हो शिव। हौ तिमी पनि यस्तै आत्मा। तिमी पनि कस्तो छ? गोल गोल ज्योति बिन्दु, होइन, म जस्तै छौ तिमी पनि, होइन। तर तिमीहरू सबै शालिग्राम हौ। शिवको मन्दिरमा जान्छौ, त्यहाँ पनि शालिग्राम धेरै राख्छन्। शिवको पूजा गर्दा शालिग्रामको पनि साथैमै गर्छन्। एक्लै छुट्टै शालिग्रामको मात्रै गर्दैनन्। जहाँ शिव बाबाको पूजा हुन्छ शिवलिङ्गको, त्यहाँ फेरि साथमा शालिग्राम पनि हुन्छन्। सानो सानो शालिग्रामको पनि पूजा हुन्छन्। छुट्टै शालिग्रामको पूजा हुँदैन, बाबाको साथमा हुन्छ। बाबाले सम्झाउनु भएको थियो तिम्रो आत्मा र शरीर दुवैको पूजा हुन्छ। मेरो त केवल आत्माको नै हुन्छ। शरीर छँदै छैन, होइन, मेरो त शरीर छैन। त्यही भएर मेरो शरीरको पूजा हुँदैन। तर तिमी बच्चाहरूको केवल पूजा हुन्छ, आत्माको पनि पूजा हुन्छ। र जब शरीर पवित्र बन्छ, देवको रूपमा, देवी देवताहरूको रूपमा पनि पूजा हुन्छ। तिमी ऊँच बन्छौ, पितालाई त खुसी हुन्छ नि। पिता गरिब हुन्छ, बच्चाहरू पढेर कति माथि पुग्छन्। यस्तो पनि संसारमा हामीले देखेको छु। जो माता पिताले आफ्नो बच्चालाई पढाउन सक्दैन, कति गरिब हुन्छ, फेरि पनि बडा मेहनतले आफ्नो छोराछोरीलाई पढाउँछन्, होइन। कोही त यस्तो गरिब पिताको बच्चाहरू पनि के भइहाल्छ, एकदम ठुलो ऊँच पद, होइन, एकदम ठुलो अफिसर बनिहाल्छ आफ्नो मेहनतले।
केबाट के बन्छन् बाबाले पनि जान्नुहुन्छ तिमी कति उच्च थियौ अब कति अनाथ बन्यौ बाबालाई नै चिनेका छैनन् अहिले तिमी बाबाको बनेका छौ त्यसैले सारा विश्वको मालिक बन्छौ बाबा भन्नुहुन्छ मलाई भन्छन् पनि हेभेनली गॉड फादर भनेको स्वर्गको रचयिता यो पनि तिमीले जानेका छौ कि अहिले स्वर्गको स्थापना भइरहेको छ त्यहाँ के हुन्छ स्वर्गमा के हुन्छ यो तिम्रो सिवाय अरु कसैको बुद्धिमा छैन तिम्रो बुद्धिमा छ कि हामी विश्वको मालिक थियौं अब बनिरहेका छौं प्रजाले पनि यस्तै भन्छ नि कि हामी पनि मालिक हौं हैन भले पद प्रजा हो फेरि पनि के सम्झिन्छन् हामी पनि स्वर्गको मालिक हौं यो कुरा तिमी बच्चाहरूको नै बुद्धिमा छ त्यसैले खुशी पनि हुनुपर्छ नि यो कुरा सुनेर फेरि अरूलाई पनि सुनाउनु छ त्यसैले सेन्टर वा म्युजियम खुल्दै जान्छन् यो जो कल पहिला भएको थियो त्यही भइरहन्छ म्युजियम सेन्टर आदिको लागि तिमीलाई धेरै अफर गर्नेछन् हैन यहाँ म्युजियम खोलो सेन्टर खोलो कतिपय यस्तो स्थान छ जहाँ सबैले भन्छन् यहाँ आएर सेन्टर खोलो सेन्टरको अफर आउँछन् म्युजियम खोल्नको अफर आउँछन् फेरि धेरै निस्किन्छन् सबैको हड्डी नरम हुँदै जान्छन् हड्डी भनेको घमण्ड अहिले त मनुष्यलाई आफ्नो ज्ञानको कति घमण्ड छ हैन लौकिक ज्ञानको कति घमण्ड छ पढाइको घमण्ड छ पद पोजिसनको घमण्ड छ आफ्नो पैसाको धन सम्पत्ति कति मनुष्यलाई घमण्ड छ कसैलाई रूपको घमण्ड छ हैन कसैलाई आफ्नो कुलको घमण्ड जातिको घमण्ड छ घमण्ड त छ नि मनुष्यलाई केही न केही घमण्ड छ तर आस्ते आस्ते के भन्नुहुन्छ बाबा आस्ते आस्ते सबै नरम पर्दै जान्छ अब अहिले सबैको घमण्ड टुटिन एउटा सानो बिमारी भाइरसले गर्दा सबैको घमण्ड टुट्यो मान शान पैसा धन दौलत सम्पत्ति हैन ज्ञान सबै चीजको ज्ञान पढाइ डक्टरी सब के भयो सबको घमण्ड खतम भयो नरम भयो हैन त्यही भएर बाबा हुनुहुन्छ एक दिन सबैको हड्डी नरम हुँदै जान्छ सारा दुनियाँको अब तिमीले हड्डी नरम गर्दै जान्छौ तिम्रो योगमा कति बेजोड ताकत छ तिम्रो योग कस्तो छ कति बेजोड भनेको बेजोड भनेको एकदम वर्णन गर्न नसक्ने हैन एकदम ताकत छ बाबा भन्नुहुन्छ तिमीहरूमा धेरै ताकत छ भोजन तिमीले योगमा रहेर बनाऊ खुवाऊ अनि बुद्धि यस ज्ञान तरफ खिच्छन् बाबाको यादमा अगर तिमीले भोजन पकाउँछ जो आत्माले त्यो भोजनलाई त्यो भोगलाई स्वीकार गर्छ त्यस भोजमा के हुन्छ त्यो भोजनमा के हुन्छ ताकत मिल्छ उसको बुद्धि पनि शुद्ध र पवित्र बनाइदिन्छ उसको बुद्धिलाई पनि स्वच्छ बनाइदिन्छ उसको बुद्धि पनि अरू जग्गा भाग्दैन भट्किदैन बाबाको तरफ जान्छ त्यस्तो छ ताकत यादमा हैन जो यादको द्वारा हामीले भोजनलाई पनि पवित्र बनाउन सक्छौं भोजनमा पनि त्यति ताकत हामीले भर्न सक्छौं त भोजन बनाउनेवालालाई पनि त्यति नै ध्यान दिन पर्छ कि जो भोजन मैले बनाउँदै छु अब यो भोजन त खानेवाला अनेक हुन्छ हैन त जुन भोजनले सबैको पेट भर्न छ पेट मात्रै होइन उसको बुद्धिमा पनि के छ ताकत भर्छ हैन त बाबाको यादमा भोजन बनाऊ अनि खुवाऊ बुद्धि यसो ज्ञान तरफ खिच्छ भक्ति मार्गमा त गुरुहरूको झुटो पनि खान्छन् त्यसको कति भावना छ होइन र गुरुले छोडेको अलिकता छोडेको पनि हैन त्यो पनि प्रसाद सम्झेर खान्छ कि खाँदैन अहिले पनि कतिपय स्थानमा यस्तो छ श्रीमानले जुन थालीमा खान्छ लास्टमा पहिलाको थियो नि अब अहिले त छ कि छैन मोडर्न जमानामा आधुनिक युगमा हैन पहिला समयमा के हुन्थ्यो माताज्यूलाई याद होला हैन श्रीमान भन्दा पहिला त खानै खान्थिन अब अहिलेको समय त त्यस्तो जमाना त छैन पहिला श्रीमानलाई खुवाउँथ्यो श्रीमानले यति भए पनि झुठो त्यो थालीमा छोड्दिन पनि फेरि त्यही झुठोमा फेरि श्रीमतीले खान्थ्यो माने यति भावना यति श्रद्धा पतिलाई परमेश्वर माने हैन पतिलाई परमेश्वर मानेर त्यही झुठो भोजनलाई एउटा भनौँ न श्रद्धाको साथ प्रसाद सम्झेर खान्छ भने यति भावना छ गुरुको झुठो खाने श्रीमानको झुठो खाने हैन यहाँ त के छ यहाँ त भगवान साक्षात परमात्मालाई हामीले भोग स्वीकार गराउँछौँ होइन त्यो भोगमा कति ताकत होला त्यो भोगमा कति बल होला त्यो भोगमा कति एनर्जी होला होइन
हो कि होइन? कुनै सानो चिज पनि अगर हामीले बाबाको सामने राखेर बाबालाई भोग स्वीकार गराउँछु भने त्यो चिजमा कति ताकत हुन्छ, कति त्यसमा बाबाले भाइब्रेसन, शुभ भाइब्रेसन मिल्छ। त्यो पनि एक प्रकारको प्रसाद हुन जान्छ, हो कि होइन? यति प्रसादलाई त हामीले टाउकोमा खसे, अगर तल खसे पनि फेरि पनि उठाएर हामीले शिव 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 भन्दै, होइन? पहिला पहिला जमानामा प्रसाद जब हातमा दिए नि, अलिकता प्रसाद खसे पनि शिव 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 भन्दै। अब शिव बाबाको बारेमा थाहा छैन, तर शिव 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 भन्दै त्यो प्रसादलाई उठाएर पहिला यसरी गर्थ्यो अनि मुखमा हाल्थ्यो, होइन? यो पनि हामीले देख्दैन कि कुन स्थानमा गिरेको छ, कुन ठाउँमा त्यो खसेको छ, होइन? कस्तो स्थानमा खसेको छ। फेरि पनि प्रसाद भनेर, जुन स्थानमा खसे पनि प्रसाद भनेर शिव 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 चोको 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 भन्दै, होइन? त्यसलाई टाउकोमा राखेर यसरी गरेर मुखमा हाल्थ्यो। अलिकता पनि सङ्कोच मान्थेन, होइन? कि भुइँमा टिपेर कसरी खाने। अरू चिज अगर भुइँमा खस्छ भने त्यसलाई टिपेर खान सङ्कोच मान्छ, तर प्रसाद भुइँमा खसेपछि त त्यसलाई टिपेर खान सङ्कोच मान्थेन, किनकि त्यसमा के छ? त्यसमा के छ? ताकत छ, शक्ति छ। त्यो प्रसादमा शक्ति छ। त्यस्तो अनुभव गरेर हामीले खान्छौँ। यहाँ त यति प्रसाद होइन, यत्रो यत्रो भोग मिल्छ बाबाको, थाली भरिभरि, प्लेट भरिभरि भोग मिल्छ। त कति ताकत मिल्छ होला त्यो भोगमा, बाबाको यादमा बनाएको त्यो प्रसाद होइन? त्यही भएर बाबा भन्नुहुन्छ, देखो भक्ति मार्गमा गुरुहरूको जुठो पनि खान्छन्। तिमी बच्चाहरूलाई थाहा छ भक्ति मार्गको विस्तार त धेरै छ, त्यसको वर्णन गर्न सकिँदैन। यो बीज त्यो वृक्ष हो, बीजको वर्णन गर्न सकिन्छ, बाँकी कसलाई भन। रुखको पातहरू गन्ती गर भनेमा गर्न सकिन्छ? सक्दैन, होइन? विस्तार छ नि, बिउलाई त गर्न सकिन्छ तर पातलाई गर्न सक्दैन। अथाह पातहरू छन्, बीजमा पनि पातहरूको निशानी देखिँदैन। आश्चर्य छ नि, यसलाई पनि प्रकृतिको लीला भनिन्छ। सानो बिउ, आँपको हेर बिउ यति सानो हुन्छ, तर त्यो बिउमा यति ठुलो वृक्ष भनेर त्यसमा इमेजिन गर्नै सक्दैन। यो पनि वन्डरफुल प्रकृतिको लीला। जीव जन्तु कति अद्भुत छन्, अनेक प्रकारका किरा छन्, कसरी पैदा हुन्छन्, धेरै अद्भुत ड्रामा हो। यसलाई भनिन्छ नेचर। यो बनी बनाऊ खेल हो। सतयुगमा के देख्छौ त्यो पनि नयाँ चिजहरू नै हुन्छन्। एभ्रिथिङ इज न्यू। बाबा भन्छ एभ्रिथिङ, सदा सबै चिजहरू, सबै कुराहरू सत्यमा के छ? एकदमै नयाँ। नयाँ दुनियाँ हो भने सबै कुरा नयाँ। जीव जन्तु जे पनि होला त्यहाँ प्रकृतिको चिज सब नयाँ। मयूरको लागि त बाबाले सम्झाउनु भएको छ। यसलाई भारतको राष्ट्रिय चरा भन्छन्। भारतको राष्ट्रिय चरा के हो? मयूर हो। किनकि श्री कृष्णको मुकुटमा मयूरको प्वाख देखाउँछन्। मयूर र डेल धेरै सुन्दर पनि हुन्छन्। भनाइ छ गर्व पनि आँसुबाट हुन्छ, विकारबाट होइन, आँसुबाट हुन्छ, होइन? त्यसैले राष्ट्रिय चरा भन्छन्। यस्तो सुन्दर पक्षी बेलायतरो पनि हुन्छ। अब तिमी बच्चाहरूलाई सारा सृष्टिको आदि मध्य अन्तको रहस्य सम्झाएको छु, जुन अरू कसैले जानेका छैनन्। भन, हामी तपाईलाई परमपिता परमात्माको बायोग्राफी बताउँछौ। रचयिता हुनुहुन्छ, त्यसैले अवश्य उहाँको रचना पनि हुन्छ। वहाँको इतिहास भूगोल हामीलाई थाहा छ। ऊँच भन्दा ऊँच बेहदको बाबाको के पाठ छ यो हामीलाई थाहा छ। दुनियाँले त केही पनि जानेका छैनन्। भगवानले आएर कसरी यो सृष्टिमा पाठ बजाउँदैछ? भगवानको पाठ के हो, लीला के हो? भगवानको लीलाको त महिमा गाउँछन्। हे प्रभु, तेरो लीला अपरम अपार छ। आएर लीला कसरी गर्नुहुन्छ त्यसबारेमा त ज्ञान छैन नि मनुष्यलाई। भगवानको लीलै थाहा छैन। ऊँच भन्दा ऊँच बेहदको बाबाको के पाठ छ यो हामीलाई थाहा छ। दुनियाँले त केही पनि जानेका छैनन्। यो धेरै फोरी दुनियाँ हो। कस्तो छ यो दुनियाँ कविता बहिनी? फोरी दुनियाँ हो। यसै समय सुन्दरता पनि समस्या छ। सुन्दर हुनु, राम्रो ब्युटी हुनु पनि के छ यो दुनियाँमा? समस्या छ, होइन? किनकि शरीरको सुन्दर भएपछि 10 जना मान्छे पछाडि लाग्छ भन्नुहुन्छ भाव, हो कि होइन? आफूलाई बचाउनु पनि सेभ गर्नु पनि कति मुस्किल छ यो दुनियाँमा, होइन? हो कि होइन? राम्रो सुन्दर कसैले देख्नै हुँदा, सुन्दर देखेपछि त 100 जना पछाडि लाग्छन् त्यसमा, हो कि होइन? त्यही भएर सुन्दर भन्नु, यो कलियुगी दुनियाँमा सुन्दर ब्युटी हुनु पनि के छ? समस्या छ। समस्या छ भन्नुहुन्छ। बच्चीहरूलाई हेर कसरी भगाएर लैजान्छन्। कुमारी राम्रो कुमारी देखेपछि के हुन्छ?
त्यसको पछाडि लाग्छन्, भगाएर लैजान्छन्। आजकल त देखो संसारमा कति केसहरू, कति नराम्रो केस हुन्छ, बलात्कारको केस कति भइरहेछ। सुन्दर पनि हुनु हुँदैन, शरीर चाहियो उनीलाई, गन्दा काम गर्नको लागि शरीर चाहियो। यति विकारी, यति भ्रष्टाचारी, मनुष्यको दृष्टिवृत्तिहरू कति खराब भइसकेको छ, यति पतित दुनियाँ। हजुर बाबा भन्छ यस्तो हालत भइसकेछ दुनियाँको, होइन, संसारको यस्तो हालत भइसकेछ। बच्चीहरूलाई हेर कसरी कसरी भगाएर लैजान्छ। सानो बच्ची, ठुलोलाई त कुरै छोडो, सानो बच्चीलाई पनि जोगान कति गाह्रो हुन्छ आजकलको जमानामा, होइन र? कसरी भन्छ ठुलो सानो ठुलो देख्छ र राम्री देख्न सक्छ, होइन? बस उसलाई नराम्रो काम गर्न पाए। सानो बच्चीलाई पनि जोगाउन गाह्रो छ यो दुनियाँमा। कति विकारी, कति पतित, कति गिरिसकेको छ यो संसार। त्यही भएर बाबा भन्नुहुन्छ तिमी बच्चाहरूलाई यस विकारी दुनियाँबाट घृणा हुनुपर्छ। कस्तो दुनियाँ छ यो, होइन? जुन दुनियाँमा हामी सेफ हुन सकेछन्, भगवानको दुनियाँ, परमात्मा, जुन दुनियाँमा हामी आफै सुरक्षित हुन सकेको छैन भने यस दुनियाँप्रति त हामीलाई कति घृणा हुन पर्छ। यो फोरी दुनियाँ, फोरी शरीर हो। हामीले त अब बाबालाई याद गरेर आफ्नो आत्मालाई पवित्र बनाउनु छ। हामी सतो प्रधान थियौं, सुखी थियौं, अहिले तमो प्रधान बनेका छौं, त्यसैले दुखी छौं, फेरि सतो प्रधान बन्नु छ। तिमी चाहन्छौ हामी पतितबाट पावन बनाऊ। हुन त गायन गर्छन् पतित पावन, तर घृणा केही पनि आउँदैनन्। आफूलाई पतित पनि सम्झिन्छन्, होइन? विषय विकार मिटाओ पापहरू देवा, म पतित हुँ, कामी हुँ, क्रोधी हुँ, होइन? आफूलाई त्यस्तो पनि सम्झिन्छ, तर आफूलाई आफ्नो प्रति कहिले पनि घृणा आउँदैन। अब पतित छु भने त आफ्नो घृणा आउनु पर्ने नि, पावन बन्नको लागि पुरुषार्थ गर्नु पर्ने नि, तर त्यो बुद्धिमा आउँदैन, घृणा केही पनि आउँदैनन्। तिमी बच्चाहरूले सम्झन्छौ यो फोरी दुनियाँ हो। नयाँ दुनियाँमा हामीलाई शरीर पनि सुन्दर मिल्छ। अहिले हामी अमरपुरीको मालिक बनिरहेका छौं। तिमी बच्चाहरूलाई सधैँ सुखी हर्षित मुख रहनु पर्छ। तिमी धेरै स्वीट चिल्ड्रन हौ। बाबा 5000 वर्षपछि उनै बच्चाहरूसँग आएर मिल्नुहुन्छ। जुन बच्चासँग बाबाले 5000 वर्ष पहिला मिलन मनाउनु भएको थियो, उनै बच्चाहरूसँग आएर बाबा मिल्नुहुन्छ। त्यसैले अवश्य खुसी हुन्छ नि, म फेरि आएको छु बच्चाहरूसँग मिल्न, हैन? फेरि आएको छु म बच्चाहरूसँग मिल्न। अच्छा, मिठे मिठे सिकिल दे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। रूहानी बच्चाहरूको रूहानी बाबालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। लाइभमा सुनिरहनु हुने देश विदेशका सम्पूर्ण बाबाका बच्चाहरू सबैलाई आज सद्गुरुवारको दिन सद्गुरु बाबाको तर्फबाट हामी सम्पूर्ण ईश्वरीय परिवारको तर्फबाट पनि धेरै धेरै याद प्यार, गुड मर्निङ, नमस्ते छ। धारणाको लागि मुख्य सार। पहिला पोइन्ट, हामी ईश्वरीय विद्यार्थी हौं। हामी ईश्वरीय विद्यार्थी हौं। ईश्वरी विद्यार्थीको विशेषता के? आज बाबाले के बताउनु भयो? ईश्वरी विद्यार्थीको विशेषता टिचर भन्दा पहिला क्लासमा आउने, पढाइ कहिले मिस नगर्नुहुने र आफ्नो पढाइमाथि नशा। आफ्नो स्कुल र पढाउनेवाला टिचर र आफ्नो पढाइको प्रति नशा हुनुपर्छ, हैन? हामी ईश्वरी विद्यार्थी हौं, त्यसैले पढाइको नशा पनि रहोस्। पढाइको नशा पनि रहोस्। लकी स्टुडेन्टलाई हेर्नु त कति नशा हुन्छ। बाबु तिमी कहाँ पढ्छौ? म त फलाना स्कुलमा फलाना कलेजमा पढ्छु, हैन? कति नशाले भन्छ। कसले पढाउँछ? फलाना टिचरले मलाई पढाउँछ। टिचरको, हैन, त्यो टिचरको नाम लिन पनि कति गर्वका साथ लिन्छन्। आफ्नो स्कुलको नाम पनि कति गर्वका साथ लिन्छन्, होइन, स्टुडेन्टहरूले। त्यही भएर हामीलाई पनि त त्यही नशा हुन पर्छ नि, कि हामी कुन कलेजमा पढ्दैछु, हामीलाई पढाउनेवाला को हुनुहुन्छ। त्यसैले पढाइको नशा पनि रहोस् अनि आफ्नो चरित्रमा पनि ध्यान रहोस्। क्यारेक्टर, आफ्नो चरित्रमा पनि ध्यान रहोस्।
एक दिन पनि पढाइ मिस गर्नु हुँदैन, एक दिन पनि पढाइ मिस गर्नु हुँदैन। ढिलो क्लासमा आएर टिचरको अनादर गर्नु हुँदैन। पक्का दिलमा हात राखेर पक्का आज बाबासँग वाइदा, हैन? टिचर भन्दा पहिला क्लासमा आउने, ढिलो क्लासमा आएर टिचरको अनादर गर्नु हुँदैन। दोस्रो पोइन्ट, यस विकारी फोहोरी दुनियाँसँग घृणा राख्नु छ। यस विकारी फोहोरी दुनियाँसँग घृणा राख्नु छ। बाबाको यादबाट आफ्नो आत्मालाई पवित्र सतो प्रधान बनाउने पुरुषार्थ गर्नु छ। सतो प्रधान बनाउने पुरुषार्थ गर्नु छ। सदैव खुशी र हर्षित मुख रहनु छ। सदैव खुशी हर्षित मुख रहनु छ। शांति शांति अंतर मन में ज्योति जगा लो, होगा दूर अंधेरा। शिव का कर लो ध्यान, आ रहा पावन पुण्य सवेरा। से आए अपने आप को जानो, राजयोग के द्वारा अपना परम पिता पहचानो। इसी राजपथ पर चलकर पालो अपना बसेरा। तुम हो आत्मा तन से न्यारे, परमात्मा को
शांति ओम शांति। ओम शान्ति। धारणा को लागि बाबाले के भन्नुहुन्थ्यो, के पोइन्ट थियो धारणाको लागि? हामी ईश्वरी विद्यार्थी हौँ, त्यसैले पढाइको नशा पनि रहोस् अनि आफ्नो चरित्र पनि ध्यान रहोस्। एक दिन पनि पढाइ मिस गर्नु हुँदैन र ढिलो क्लासमा आएर टिचरको अनादर गर्नु हुँदैन। दोस्रो, यस बेकारी फोरी दुनियाँसँग घृणा राख्नु छ। बाबाको यादबाट आफ्नो आत्मालाई पवित्र सतो प्रधान बनाउने पुरुषार्थ गर्नु छ र सदैव सुखी र हर्षितमुख रहनु छ। वरदान। आजको वरदान छ अन्तवाहक शरीरद्वारा सेवा गर्ने कर्म बन्धन मुक्त डबल लाइट भव। अन्तवाहक शरीरद्वारा सेवा गर्ने कर्म बन्धन मुक्त डबल लाइट भव। अन्तवाहक शरीरद्वारा को आत्माले सेवा गर्न सक्छ? जसको कुनै पनि प्रकारको कर्म बन्धन छैन र सदा हल्का छ, डबल लाइट छ। डबल लाइट वाला आत्मा जो हरेक कर्म इन्द्रियको बन्धनबाट मुक्त आत्मा, चाहे त्यो तनको बन्धन हो चाहे मनको सूक्ष्म बन्धन हो, हैन, कई प्रकारको बन्धन छ नि आत्मामा। त्यो अगर बन्धन छ भने हामी सूक्ष्म तरिकाले सेवा गर्न सक्दैन। त्यसको लागि सब बन्धनबाट मुक्त हुनुपर्छ। विस्तार। जसरी स्थूल साकारी शरीरद्वारा ईश्वरीय सेवामा व्यस्त रहन्छौ। साकारी रूपबाट, साकारी शरीरबाट जसरी ईश्वरीय सेवामा व्यस्त रहन्छौ, त्यसै गरी आफ्नो आकारी शरीरद्वारा अन्तवाहक सेवा पनि साथसाथै गर्नु छ। अन्तवाहक सेवा भनेको सिम्पल भाषामा भनौँ भने मनसा सेवा, हैन, संकल्पको शक्तिद्वारा सेवा गर्नु। शरीर यहाँ छ तर मनले हामी जहाँ पनि पुग्न सक्छौँ, हैन। संकल्पले त्यो सूक्ष्म शरीरको रचना गरेर, हैन, संकल्प जब हामीले गर्छौँ नि, त्यो संकल्प पनि एक प्रकारको सूक्ष्म रचना भयो, सूक्ष्म रचना। त्यो सूक्ष्म शरीरद्वारा हामी जहाँ पनि पुग्न सक्छौँ। त्यसको लागि त बन्धन हुनु हुँदैन। अगर बन्धन मनको बन्धन छ भने हामी उड्नै सक्दैनौँ, त्यो स्थानमा पुग्नै सक्दैन। त्यो बन्धनले बार बार हामीलाई खिचिरहन्छ। अगर कुनै कर्म बन्धन छ भने त्यो बन्धनको खिचाउ हामीलाई भइरहन्छ, त हामी कसरी उड्न सक्छौँ? त्यही भएर बाबा भन्नुहुन्छ आफ्नो आकारी शरीरद्वारा अन्तवाहक सेवा पनि साथसाथै गर्नु छ। जसरी ब्रह्माद्वारा स्थापनाको वृत्ति भयो, त्यसै गरी अब तिम्रो सूक्ष्म शरीरद्वारा शिव शक्तिको संयुक्त रूपको साक्षात्कार र सन्देश मिल्ने कार्य हुनु छ। अन्तिम सेवा यही हो। अन्तिम सेवा बाँकी छ। आदिमा जसरी ब्रह्मा बाबाले संकल्पद्वारा सबैको आह्वान गरे नि, हैन, संकल्पद्वारा सबै बच्चाहरूको आह्वान गर्यो। ब्रह्माद्वारा स्थापनाको कार्य सुरु भयो, आरम्भ भयो। ब्रह्मा बाबाले, बापदादाले, हैन, कति आत्माहरूलाई आफ्नो संकल्पद्वारा, सूक्ष्म संकल्पद्वारा इमर्ज गरेर त्यो आत्मालाई आह्वान गर्यो, हैन। त्यही भएर कतिलाई
ब्रह्माको साक्षात्कार घरमा बसी बसी पनि ब्रह्माको साक्षात्कार हुन्थ्यो। कसले ब्रह्मा बाबालाई देखेको पनि छैन, यो ज्ञानलाई देखेको पनि छैन, ज्ञानलाई बुझेको पनि छैन, ब्रह्मकुमारीको नाम पनि सुनेको छैन, तर उनीलाई घर बसी बसी भक्ति गर्दा गर्दा उनीलाई ब्रह्मा बाबाको साक्षात्कार हुन्थ्यो। सेतो सेतो पोषधारी जब सेन्टरमा आउँछ, ब्रह्मा बाबाको फोटो देख्छ अनि के भन्छ, यो ब्रह्मा यो बाबालाई त मैले सपनामा, हैन, त्यति बेला मैले कति साल पहिला मैले सपनामा देखेको थियो, मैले भक्ति गर्ने बेला उसको साक्षात्कार गरेको थियो, अनुभव सुनाउँछ नि। त यो के हो? यो के हो? सूक्ष्म शरीरद्वारा सेवा, आकारी रूपबाट सेवा, संकल्पद्वारा सेवा। हामीले जो संकल्प गर्छौँ त्यो संकल्प हाम्रो भाइब्रेसन बनेर एउटा सूक्ष्म आकार बन्छन्, त्यसलाई भन्छ सूक्ष्म शरीर, अन्तवाहक, हैन। त्यो अन्तवाहकद्वारा हामी जहाँ पनि पुगेर त्यो आत्मालाई हामीले त्यससित बात गर्न सक्छौँ, त्यसलाई आह्वान गर्न सक्छौँ, त्यसलाई आफ्नो मनको कुरा भन्न सक्छौँ, उसको मनको कुरा लिन सक्छौँ। यो वन्डरफुल सिद्धि हामीले प्राप्त गर्न सक्छौँ। तब हुन सक्छ जब हाम्रो मनको लाइन बिल्कुल क्लियर छ, कुनै प्रकारको बन्धन नहोस्, हैन। मनको बन्धन, मनमा कोही बन्धन र मनमा कुनै बोझ नहोस्। जो आत्माको मनमा भारीपन छ, बोझ छ, हैन, त्यसले फेरि यो सेवा कहिले पनि गर्न सक्दैन। सदा मन हल्का हुन पर्छ, हैन। त शिव शक्तिको अन्तिम समयमा पनि अब साक्षात्कार केवल शिव बाबाको मात्रै साक्षात्कार हुँदैन, तर शिव शक्ति बच्चाहरूको पनि, फरिस्ता एन्जेलको पनि उनीहरूलाई साक्षात्कार हुनेछ। शिव शक्तिको संयुक्त रूपको साक्षात्कारद्वारा साक्षात्कार र सन्देश मिल्ने कार्य हुनु छ। तर यस सेवाको लागि, अब यो सेवा गर्नु छ नि, यसको लागि कर्म गर्दा कुनै पनि कर्म बन्धनबाट मुक्त, यस सेवाको लागि कर्म गर्दा कुनै पनि कर्म बन्धनबाट मुक्त, सदा डबल लाइट रूपमा रहने गर। कर्म बन्धन मुक्त, कर्म बन्धनबाट मुक्त, सदा डबल लाइट रूपमा रहने गर। कर्म बन्धन भनेको के हो? कर्म त गर्नु नै छ। अब शरीर छ, साकारी दुनियाँमा हामी छौँ, शरीर छ, कई प्रकारको कार्य हामीलाई गर्नुपर्छ। तर त्यो सबै कार्य गरे तापनि, सबै प्रकारको सानो ठुलो सबै प्रकारको कर्म गरे तापनि, सानो कार्य गरे तापनि, तर त्यो कार्यले मलाई प्रभाव नपारोस्, हैन। त्यो कार्यले मेरो अवस्थालाई तलमाथि नबोस्, त्यो कार्यमा बिल्कुल डुबी नजाओस्। त्यो कार्यले गर्दा हामीलाई बाबा बिर्स्योस्, हैन, आफ्नो लक्ष्य बिर्स्योस्, त्यो बन्धन हुन जान्छ। तर त्यो कार्य गरे तापनि हमेशा बाबा बाबा याद रहोस्। त्यो कर्मले मलाई प्रभावित, त्यो कार्यले मेरो जीवनलाई, मेरो स्थितिलाई प्रभावित नपारोस्, होइन। त्यसलाई भन्छ कर्म बन्धन मुक्त। कर्म त गर्नु छ नि, कर्म छोडेर त जानु छैन। अहिले त हामी परमधाममा या सूक्ष्मवतनमा त छैन, साकारी कर्म उसमा छौँ, भूमिमा छौँ। त कर्म भूमिमा रहेर पनि कर्म बन्धन मुक्त कसरी बन्ने? अर्थात् कुनै कर्मबाट म प्रभावित नहो, मेरो स्थितिलाई असर नपरोस्, हैन, कर्मले मलाई नतानोस्, त्यसलाई भन्छ कर्म बन्धन। यसरी कर्म गरेर कर्म बन्धनबाट मुक्त, सदा डबल लाइट रूपमा रहने गर। स्लोगन: मानको त्यागमा सबैको माननीय बन्ने, मानको त्यागमा सबैको माननीय बन्ने भाग्य समाहित छ, हैन। माननीय कसरी बन्ने? चुनाव लडेर त माननीय बन्दैन, हैन। कसरी बन्ने त? बाबा भन्नुहुन्छ मान, आफ्नो मान सम्मानको पनि त्याग गर। जसले जति आफ्नो मान र सम्मानको त्याग गर्छ त्यति नै त्यो आत्मा माननीय बन्दै जान्छ, हैन। माननीय बन्नु छ भने के गर्ने? मानको त्यागमा सबैको माननीय, सबैले मान्ने, सबैले सबैको कुरा मान्ने, हैन, मेरो कुरा सबैले मान्ने, त्यसलाई भन्छ माननीय। माननीय बन्ने भाग्य समाहित छ, समाहित छ। आजको मुरलीको सार: मिठे बच्चे, बाबाले जे पढाउनुहुन्छ त्यसलाई राम्रोसँग पढ्यो भने के मिल्छ? के मिल्छ? 21 जन्मको लागि आम्दानीको स्रोत हुन्छ र सदा सुखी बन्छौ।